हाम्रो देशका केही नेता, केही मन्त्री, केही सांसद र कर्मचारीले यो देशको यति बेइज्जत गरे कि जुन सम्झिँदाखेरि पनि साह्रै भावुक भइन्छ। आज बिहान एउटा समाचार देखेँ, जुन समाचार देखिसकेपछि असाध्यै भावुक भएँ कि यो देश कसले बनाउला। यो समाचार हेर्नुहोस्, नागरिक दैनिकमा आएको छ यो समाचार। विदेशी नागरिकता र स्थायी बसोबास प्रकरण अनुसन्धानको घेरामा दुई मन्त्री, दुई सांसद र सचिव। हेर्नुहोस् त, देशका मन्त्रीले विदेशी नागरिकता लिएको, पिआर लिएको आशंका छ। देशका दुईजना सांसदले विदेशी नागरिकता लिएको आशंका छ। देशको एकजना सचिवले विदेशी नागरिकता पिआर लिएको आशंका छ। हेर्नुहोस् त, हाम्रो देशका मन्त्री, सांसद, सचिवको यो हालत। नेपाललाई बनाउने हो, नेपाललाई राम्रो गर्ने हो, यो देशलाई कसरी बनाउन सकिन्छ भन्ने यता मतलब छैन। उतातिर नागरिकता, पिआर, अनि यो देशमा उनीहरू जहिलेसम्म लतार्न सकिन्छ, खान सकिन्छ, मिलाउन सकिन्छ मिलाउने, नभएका दिन उतैतिर भाग्ने, उतैतिर बस्ने। अब यो समाचारका विषयमा म कुरा गर्छु। केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई एउटा पत्र लेख्यो कि विदेशी नागरिकता, स्थायी आवासीय अनुमति पत्र पिआर लिएका सांसद, निजामती कर्मचारी या सार्वजनिक पद धारण गरेका कोही छन् या छैनन् यो विषयमा अनुसन्धान थाल्नु भनेर। गत वैशाख 10 गते त्यो पत्र सरकारका नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पठायो। तर विडम्बना, त्यो पत्र पनि 15 दिन लुकाइयो मुख्य सचिवको हातमा। जब पत्र आयो, मुख्य सचिवले कसलाई फरवार्ड गर्ने हो त्यो फरवार्ड गर्नुभयो अरे, तर जसका हातमा त्यो पत्र पुग्यो त्यसपछि त्यो पत्र लुकाइयो। 15 दिनसम्म त्यो पत्रका विषयमा केही भएन। त्यसपछि फेरि ताकेता गरिसकेपछि बल्ल सरकारले अनुसन्धान गर्दैछ अरे। तर सरकार भनेको को, यसो सोच्नुहोस् त, सरकार भनेका तिनै मन्त्री, प्रधानमन्त्री, यिनीहरू नै होइनन्? अनि यिनैसँग विदेशी नागरिकता छ अरे, यिनैसँग पिआर छ अरे। दुईजना मन्त्रीले नागरिकता या पिआर लिएको आशंका छ अरे, उताको पनि लिने अनि यता पनि बस्ने। अनि अनुसन्धान अब कसले गर्ने? अनि दुईजना सांसदले विदेशी नागरिकता या पिआर लिएको त्यो आशंका छ अरे, र त्यही आशंकाका आधारमा अब अनुसन्धान हुँदैछ। तर यसो सोच्नुहोस् त, जसका हातमा डाडु पन्यु छ के तिनले आफै माथि अनुसन्धान गर्लान्? ती मन्त्री, ती सांसद, ती सचिव के यिनीहरूमाथि अनुसन्धान होला? तपाईँलाई लाग्छ? तपाईँलाई के लाग्छ? यसो सोच्नुहोस् त, कति विडम्बना, के कति विडम्बना है, यो देशको कतिसम्म बेइज्जत गर्न सकेका। अब को हुन् ती दुईजना मन्त्री? थाहा छैन, यो गोप्य स्रोतले बताएको भनेर नागरिक दैनिकले समाचार लेखेको छ। दुईजना सांसदको हुन् त्यो थाहा छैन। अनुसन्धान राम्रोसँग हुन्थ्यो भनेदेखि पत्ता लाग्थ्यो होला, पत्ता लाग्छ पनि होला, आशा गरौँ अनुसन्धान होला। तर ती मान्छे जो मन्त्रीको कुर्सीमा विराजमान छन् र ठुल्ठुला गफ छाँटिरहेका छन् तपाईँ हामीलाई, अब तिनीहरूले अनुसन्धानलाई कति प्रभावित पार्लान्? यसो सोचौँ त, मन्त्रीको कुर्सीमा रहेर बसेका जो जो छन् तिनीहरूमाथि तत्काल एक्सन प्रधानमन्त्रीले लिन सक्नुपर्छ। साँच्चै यो देश जोगाउने हो भने प्रधानमन्त्री यति कठोर रूपमा अब प्रस्तुत हुनुपर्छ कि जसका विषयमा शङ्का लागेको छ नि प्रधानमन्त्रीलाई, यदि साँच्चै अलिकति देशको माया छ भने तत्काल ती मन्त्रीलाई बर्खास्त गर्ने हिम्मत प्रधानमन्त्रीले राख्नुपर्छ। प्रधानमन्त्रीले ती दुई सांसदलाई तत्काल निलम्बनको प्रक्रिया अगाडि बढाउनुपर्छ। हुन त प्रधानमन्त्रीले सांसद निलम्बन गर्ने भन्ने विषय नहोला, तर यसका जे जे प्रक्रियाहरू छन् त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकार ढल्छ कि ती दुईजना मन्त्रीलाई निकाल्दाखेरि भनेर सोचेर बस्ने बेला होइन। प्रधानमन्त्रीज्यू, इतिहासले जुन मौका तपाईँलाई दिएको छ नि, त्यो मौकाको तपाईँले सदुपयोग गर्न सक्नु भएन भने तपाईँलाई इतिहासले धिक्कार्छ, अनि देश बनाउने हो भनेर तपाईँका पछि ज जसलाई बन्दुक बोकाएर हिँडाउनु भयो र जसले शहादत प्राप्त गरे, जो अङ्गभङ्ग भयो नि, यदि तपाईँले राम्रो गर्न सक्नु भएन भने तिनका आँसुले पोल्छ प्रधानमन्त्रीज्यू। त्यसरी तत्कालै ती दुई मन्त्रीलाई निलम्बन गर्नुहोस्, ती दुई मन्त्रीलाई तत्कालै बर्खास्त गर्नुहोस्। यो पीडा एकजना नागरिकको मनमा जसरी उकुस मुकुस भएको छ यति बेला, कम्तीमा तपाईँ देशको प्रधानमन्त्रीलाई त्यो चिन्ता हुनुपर्छ, त्यो पीडा हुनुपर्छ। अनुसन्धान हुँदै जान्छ प्रधानमन्त्रीज्यू, ती दुईजना को मन्त्री हुन्, ती मन्त्रीलाई तत्कालै निलम्बन गर्नुहोस्। अनुसन्धान अनि मात्रै हुनसक्छ। जुन आशंकाको कुरा आइरहेछ नि, जसमाथि आशंका हो तिनीहरूलाई ठाउँको ठाउँ नै बर्खास्त गर्नुहोस्। यति भयो भने मात्रै तीमाथि राम्रो अनुसन्धान हुनसक्ला। हामीले पाएको जानकारी अनुसार यो कतिको सत्य हो या होइन, सरकारले, अब सरकार भनेकै तिनै मन्त्री, तिनै प्रधानमन्त्री या सचिव यिनीहरू नै त हुन् नि, के सुनियो भने सरकारले सम्बन्धित देशलाई गोप्य रूपमा पत्राचार गरेको छ अरे, भनेको त्यो नागरिकता या पिआर त्यहाँको हो या होइन भन्ने विषयमा। तर सरकार भनेको चाहिँ को, यसो सोचौँ त, अब सचिव आफैले पिआर या नागरिकता लिए भन्ने कुरा आएको छ, अब तिनले पत्रचार गरे होला नि, कि मन्त्री आफैले नागरिकता या पिआर लिएको आशंका छ भन्ने कुरा आइरहेछ, अब सरकार भने तिनै हुन्, तिनले चाहिँ गोप्य रूपमा पत्रचार गरे कि कसले गर्यो होला, के यहाँ चोखो चाहिँ को होला। सम्झिँदाखेरि पनि यो देश कसले बनाउला, यो देश बनाउने सपूत को होला, कति पीडा, कति पीडा हुन्छ, यसो यसो सोच्नुहोस् त। यो देशमा ती मन्त्रीलाई, ती सांसदलाई, ती सचिवलाई यहाँ राम्रा स्कुलहरू बनाउनु परेको छैन, यहाँ राम्रा कलेजहरू उनीहरूलाई चाहिएको छैन, किनकि उनी आफैले उताको पिआर नागरिकता लिएका छन्, उनका छोराछोरीहरू उतै सेटल छन्, त यो देशमा किन उनीहरूलाई राम्रो स्कुल चाहियो, किन उनीहरूलाई राम्रो कलेज चाहियो? अलिकति हाच्छ्यौँ आयो भने या पहाला मात्रै लाग्यो भनेदेखि उनीहरूका लागि उतातिर छन् हस्पिटलहरू, तपाईँ हामीले कर तिर्दिएका छौँ, तपाईँ हामीले सकी नसकी जे दुःख मेहनत परिश्रम जे गरेका छौँ र त्यो बापत राज्यलाई जुन कर तिरेका छौँ, त्यो करमा उनीहरूको रजाइ छ, मोज गरिरहेका छन्। उनीहरूका छोराछोरी यहाँ हुँदैनन्, उनीहरूका छोराछोरी विदेशमा, उनीहरूलाई यहाँको बारेमा के मतलब, जसको यो देशमा उनीहरूले, जसले भविष्य नै देखेका छैनन् अनि उनीहरू भन्छन् कि यो देश हामी बनाउँछौँ, धिक्कार छ तिनीहरूलाई। यो देशमा, यो देशको माया लागेको हुन्थ्यो भने त यसो सोच्नुहोस् त ल, पछिल्ला वर्षहरूमा यो देशमा कतिवटा हस्पिटलहरू सरकारी तहबाट बने पछिल्ला वर्षहरूमा, अहिले जुन जुन तपाईँ हामीले यसो देखाएको छौँ, चाहे वीरको कुरा गरौँ, वीर हस्पिटलको, चाहे टिचिङ हस्पिटलको कुरा गरौँ, चाहे अरू हस्पिटल, सरकारी हस्पिटलको, ती कसका पालामा उहिले बनेका हुन्, यिनीहरूले बनाए। अहिले अरू छोडिदेऊ, यो देशका राम्रा जो अहिले यिनै नेताहरू, यिनै मन्त्रीहरू, यिनै सांसदहरू बसेका जो भवनहरू यसो हेर्नुहोस् त, कसका पालामा, सिंहदरबार कहिले बन्यो, कसका पालामा बनाएको थियो होला त्यो संरचना, यिनीहरूले के गरे, धिक्कार छ यिनीहरूलाई। अनि यिनीहरूद्वारा शासित भएर बस्नु परेको छ हामी, यिनीहरूको दास जस्तो भएर बस्नु परेको छ। तर यसमा पनि कोही कोही बेला मलाई यस्तो लाग्छ कि दोष यिनीहरूको होइन, हाम्रो हाम्रो तपाईँ हाम्रो क्या, तपाईँ हामी जो जनता छौँ नि, हामी जनता जस्ता नभएर पनि यिनीहरूको यो प्रकारको मौजमस्ती भयो, हामीले के गर्यौँ यसो सोच्नुहोस् त। हामीले कसैको स्टन्टका लागि मत हाल्यौँ, अनि कोही कसैको चाहिँ
हाम्रा बाउ बाजेले यो पार्टीमा यो नेतालाई भोट हाल्थे यसैलाई हाल्नुपर्छ भनेर आँखा चिम्लेर बाउले यसैमा हालेका थिए, बराजुले यसैमा हालेका थिए, या आमाले यसैमा, मामाले यसैमा भनेर त्यसरी हामीले यिनीहरूलाई त्यो ठाउँमा पुर्यायौँ। यिनीहरू त्यत्तिकै त्यहाँ त पुग्या होइनन् नि, तपाईँ हामीले पुर्याएको, तपाईँ हामीले विचार नगर्दाको परिणति हो यो। तपाईँ हामीले जो नागरिकको कर्तव्य पनि हामीले निर्वाह गर्न सकेनौँ, हामी लही लहीमा लाग्यौँ, कहिले कसका लही लहीमा, कहिले कसका लही लहीमा। त्यसैले हामी पनि जिम्मेवार बनौँ र फेरि हामी आवाज उठाउँ कि यी र यस्ताहरूलाई तत्कालै बर्खास्त होस्। अघि म भन्दै थिएँ कि यो देशमै बस्नुपर्छ, यो देश मेरो हो भन्ने ती मन्त्रीलाई, ती सचिवलाई, ती सांसदलाई लागेको भएदेखि यो देशमा केही राम्रा स्कुल कलेजहरू हुन्थे, यस्ता राम्रा जो स्कुल कलेजहरू यिनीहरूले बनाउँथे, भनौँ अहिले जुन सरकारी स्कुलहरू, सरकारी कलेजहरू छ, त्यहाँको पठन पाठन यति व्यवस्थित बनाउनुपर्छ, यति राम्रो बनाउनुपर्छ भनेर सोच्थे कि। तर यिनीहरूलाई यो देशकै माया छैन त, किन यहाँको कलेज बनाउनु पर्यो, किन यहाँको स्कुललाई राम्रो गर्नु पर्यो, किन यहाँको हस्पिटल राम्रो बनाउनु पर्यो, होइन? उनीहरूलाई केही भयो, बाहिर गए भइगयो, उनीहरूका छोराछोरी उतै छन्, अब यहाँ मन्त्री हुन्जेलसम्म यहाँ मन्त्री होला, सांसद हुन्जेलसम्म सांसद होला, अनि बुढेसकालमा उता छँदैछन्, उतै गएर बसौँला, उतैको नागरिक हुँदै हुँ, उताको पिआर छ, उताको नागरिकता छ भन्ने यस्तो प्रकारको सोच यिनीहरूमा छ। मैले सबैमा भनिनँ, कतिपय मन्त्रीहरू, कतिपय सांसदहरू, कतिपय सचिवहरू देशभक्त पनि छन्, यो देशको माया उनीहरूको त्यो नसा नसामा बगेको पनि छ, तर केही यस्ता तुच्छ, यस्ता घटिया मान्छेहरूलाई तपाईँ हामीले माथि पुर्याउने, त्यसको सजाय हुन त तपाईँ हामीले भोग्नै पर्छ, किनकि हामी नै हो नि त उनीहरूलाई त्यहाँ पुर्याउने। आज यसो सोच्नुहोस् त, तपाईँ हामीले उनीहरूलाई मत नदिएको भए तिनीहरू त्यो सिंहदरबार जान सक्थे, तिनीहरू संसद भवन जान सक्थे, सक्दैनथे। हामीले हो उनीहरूलाई बिगारेको दोष हामीले पनि लिनुपर्छ। यसो भन्दै गर्दा कुन चाहिँ ठिक त भनेर लाग्न सक्छ, अब हामीले यही ठिक त्यही ठिक भनेर यहाँबाट भन्दैनौँ। तपाईँ आफै जान्ने हुनुहुन्छ, तपाईँ आफ्नै टोल छर छिमेकमा राम्रोसँग हेर्नुहोस्, थाहा हुन्छ। तपाईँ जो अहिलेको यो जमानामा तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, धेरै बुझ्न सकिन्छ। कम्तीमा हामीले यो देशप्रतिको जुन तपाईँ हाम्रो प्रेम छ, हामीमा जुन देशभक्ति छ, यो देशभक्ति जीवितै तपाईँ हामीमा त राख्नुपर्छ नै, हाम्रा दर्शन तिमा पनि राख्नका लागि यी र यस्ता केही मन्त्री सांसद र सचिवहरूको भण्डा फोहोर गर्नुपर्छ। म आजका लागि धेरै बोलिनँ, अब अलि आवेग र आक्रोशपूर्ण तवरले चाहिँ म प्रस्तुत भएँ, किनकि मलाई यो समाचार हेरिसकेपछि यी मन्त्रीको होलान्, यी सांसदको होलान्, अनि यी मन्त्रीलाई, यी सांसदलाई प्रधानमन्त्रीले किन केही गर्न नसक्नु भयो होला भन्ने कुरा मात्रै मलाई, त्यो त्यो कुराले चाहिँ मलाई एकदमै कस्तो बनायो, हट यो देश, हामी कस्ताबाट शासित छौँ, कहिले होला मुक्ति पाउने हे भगवान्। यो देशमा त्यस्ता राम्रा राम्रा मान्छेहरू जन्माइदेऊ, जन्मिएका थिए यो देशमा, कस्ता कस्ता थिए, अब ती सबै इतिहास भयो, यो पुस्ताका लागि, आउँदो पुस्ताहरूका लागि पनि हामीलाई राम्रा मान्छे चाहिएको छ, ती राम्रा मान्छेहरू हामीलाई देखाइदेऊ, हामी जनताहरूमा त्यो क्षमता हामीमा भएन, हामीसँग छैन, त्यसरी हे भगवान् त्यो क्षमता, त्यो सद्बुद्धि हामी जनतालाई पनि दिदेऊ, र यी दुष्टहरूको यति हानि गरिदेऊ, यति हानि गरिदेऊ जो हुन् ती दुष्टहरूको, कि यो देश बचाउनु छ, यो देश जोगाउनु छ। हवस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।